हेलो गाइज वेलकम ब्याक सबैजनालाई हाम्रो च्यानल एसिटेक सोल्युसनमा। आज हामी निकै इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट टपिक कभर गर्नेवाला छौँ। सो यो सिरिजको चाहिँ यो फर्स्ट भिडियो हो। मैले एउटा सिरिज इन्ट्रोड्युस गरेको छु क्रिप्टो टु इन्भेस्ट भनेर। अनि त्यस पछाडि चाहिँ बेसिकली मैले किन इन्ट्रोड्युस गरेको भन्दाखेरि मार्केटमा चाहिँ थुप्रै कोइनहरू छन् जसले चाहिँ रियल लाइफ प्रब्लमहरूलाई सल्भ गरिरहेको छन्, जसको टेक्नोलोजी चाहिँ अरू कोइनहरूभन्दा धेरै एडभान्स छ, जो कि फन्डामेन्टल्ली एकदमै धेरै स्ट्रङ छन् र जसको ग्रोथ हुने चान्सेस चाहिँ अरू कोइनहरूभन्दा चाहिँ धेरै छ। अनि त्यस पछाडि जुन बियर मार्केट हुन्छ त्यतिखेर पनि यिनीहरू कोइनहरूले चाहिँ राम्रो पर्फर्म गर्न सक्छन्। त्यही भएर चाहिँ मैले यो भिडियो इन्ट्रोड्युस गरेको छु। यसमा सिरिज हो यो। यसमा मैले थुप्रो अरू कोइनहरू पनि तपाईँलाई अगाडि इन्ट्रोड्युस गर्नेवाला छु जसको चाहिँ फन्डामेन्टल एकदमै धेरै स्ट्रङ छन्। अनि त्यो पछाडि चाहिँ थुप्रो ठुलो कम्पनीहरूले चाहिँ यिनीहरूलाई सपोर्ट गरिरहेको छन् र ग्रोथ एकदमै धेरै राम्रो हुनसक्छ नियर फ्युचरमा। त्यही भएर तपाईँ त्यसलाई चाहिँ लङ टर्म होल्ड गर्न पनि ठिक छ, सर्ट टर्म होल्ड गर्न पनि ठिक छ। फाइनेन्सियल एडभाइस त होइन, तपाईँले अभियसली रिसर्च चाहिँ गर्नुपर्छ आफ्नो पैसा इन्भेस्ट गर्नभन्दा अगाडि, बट तपाईँलाई निकै हेल्प चाहिँ हुनेवाला छ तपाईँले डिसाइड गर्नको लागि। बिकज मैले यो भिडियोमा चाहिँ ब्रेकडाउन गर्छु उनीहरूको चाहिँ राम्रो नराम्रो पक्षहरू, र यो भिडियो हेरिसकेपछि तपाईँलाई एटलिस्ट थाहा हुन्छ कि यो प्रोसेस के हो, अनि त्यो यसको टेक्नोलोजी के हो, अनि त्यो पछाडि चाहिँ यो कतिको चाहिँ अरू कोइनहरूभन्दा चाहिँ राम्रो छ भनेर। आउनुहोस् अब भिडियोलाई सुरु गरौँ। रिसेन्टली सोलोनाको बारेमा तपाईँले चाहिँ सुन्नुभएको नै होला, बिकज निकै हाइकअप भइरहेको थियो, निकै हाइप मचिएको थियो मार्केटमा सोलोनाको। अनि त्यो पछाडि चाहिँ एकदम धेरै राम्रो ग्रोथ पनि यसले देखाइसकेको छ। मैले यसको चार्टमा लिएर गएँ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ निकै राम्रो ग्रोथ चाहिँ सोलोनाले दिइरहेको थियो। र मैले अहिले एकछिनमा भन्छु पनि किन चाहिँ यसरी ग्रोथ देखाइरहेको थियो सोलोनाले। अनि हाम्रो फर्स्ट कोइन चाहिँ हाम्रो सोलोना कोइन हो, र त्यसपछिबाट चाहिँ आज हामी सोलोनालाई चाहिँ ब्रेकडाउन गर्नेवाला छौँ। यसको चाहिँ खास टेक्नोलोजी के हो, अनि त्यस पछाडि चाहिँ किन यसरी चाहिँ ग्रो भएको थियो भनेर तपाईँले यो कोइनहरूलाई चाहिँ तपाईँले एकचोटि मार्केट क्याप खोलेर पनि देखाइदिन्छु। सो तपाईँले किन्नु खोज्नुभयो भने चाहिँ कहाँ गएर किन्नु सक्नुहुन्छ भनेर। यो चाहिँ मेनली चाहिँ बाइनान्समा तपाईँले किन्न सक्नुहुन्छ, अरू एक्सचेन्जहरू पनि छन्, बट आई विल सजेस्ट तपाईँले बाइनान्समै किन्नुहोस्, बिकज एकदमै धेरै राम्रो सिम्पल र एकुरेट रेट चाहिँ बाइनान्सले दिन्छ। तल डिस्क्रिप्सनमा लिङ्क छ बाइनान्स कसरी बनाउने अनि कसरी ट्रेड गर्ने भनेर, मैले त्यो राखिदिन्छु। सो त्यो त भइहाल्यो। सो तपाईँले त्यहाँ चाहिँ गएर किन्न सक्नुहुन्छ, बट फर्स्ट तपाईँले यो भिडियोलाई हेर्नुहोस् कि किन किन्ने भनेर। सो गाइज अहिले हामी चाहिँ सोलोनाको अफिसियल वेबसाइटमा छौँ, र सोलोनाको चाहिँ बिगेस्ट एडभान्टेज के छ भन्दाखेरि यो कुनै ब्लकचेन टेक्नोलोजीमा बनेको छैन। यसको आफ्नै एउटा ब्लकचेन छ, अनि त्यस पछाडि त्यसलाई हाम्रो चाहिँ सोलोना ब्लकचेन भनिन्छ। अनि त्यस पछाडि यसको नेटिभ टोकन चाहिँ सोलोना SOL हो। र अरू कुनै ब्लकचेनमा नबनेर आफ्नो एउटा ब्लकचेन हुनुको मेन एडभान्टेज के भइरहेको छ यसलाई भन्दाखेरि यसमा चाहिँ अरू डिसेन्ट्रलाइज एपहरू चाहिँ बनिरहेका छन्, र जति डिसेन्ट्रलाइज एपहरू बन्छन्, जति उनीहरू ग्रो गर्छन्, त्यति नै सोलोना पनि ग्रो हुन्छ। अब तपाईँले क्वेसन गर्नु होला कि जस्तै इथेरियम पनि सेम, इथेरियम पनि स्मार्ट कन्ट्र्याक्टमा काम गर्छ, अनि त्यो पछाडि चाहिँ इथेरियममा अरू एपहरू बन्छन्, ड्याप्सहरू बन्छन् भने मान्छेहरू सोलोनालाई चाहिँ किन चुज गरिरहेका छन्, किन सोलोनामा आइरहेका छन् भनेर। बिकज सोलोना एकदमै धेरै फास्ट छ, इथेरियम भन्दा पनि धेरै फास्ट छ, र यसको ट्रान्ज्याक्सन पर सेकेन्ड तपाईँले हेर्नुभयो भने 50,000 चलिरहेको छ। यानि कि एक सेकेन्डमा सोलोनामा चाहिँ 50,000 ट्रान्ज्याक्सन हुनसक्छ। एकदमै ठुलो नम्बर हो त्यो भनेको। एक सेकेन्डभित्र भने चाहिँ मिली सेकेन्डमा पनि यिनीहरूको ट्रान्ज्याक्सन भइरहेको छ। अनि त्यसपछि यसलाई चाहिँ अझै स्केल अप गर्न सकिन्छ, यसको चाहिँ बढाउन सकिन्छ अप टु 7 लाख ट्रान्ज्याक्सन पर सेकेन्ड। लाइक त्यो एकदमै ठुलो नम्बर हो, त्यही भएर सोलोना चाहिँ एकदमै धेरै चाहिँ फास्ट छ। सो फर्स्ट दुईवटा एडभान्टेज के थियो भन्दाखेरि चाहिँ यसको चाहिँ आफ्नै एउटा ब्लकचेन छ, जुन कि अरू कुनै ब्लकचेन भन्दा एकदमै धेरै फास्ट छ। मैले अब तपाईँलाई देखाएँ भने चाहिँ सोलोना इज अ डिसेन्ट्रलाइज ब्लकचेन बिल्ड टु इनेबल स्केलेबल युजर फ्रेन्डली एप्स फर द वर्ल्ड। यानि कि यसको ब्लकचेनमा चाहिँ अरू एप्सहरू चाहिँ बनिरहेका छन्। अनि तपाईँले यहाँ हेरिराख्नुभएको ट्रान्ज्याक्सन, त्यहाँ टोटल ट्रान्ज्याक्सन चाहिँ यसरी बढिरहेको छ। तपाईँले प्रत्येक सेकेन्ड चाहिँ यिनीहरू कति धेरै ट्रान्ज्याक्सन भइरहेको छ, र त्यस पछाडि तपाईँले यहीँबाट थाहा पाउनुहुन्छ कि ट्रान्ज्याक्सन कतिको फास्ट भइरहेको छ। एकदमै धेरै फास्ट छ सोलोना अरू कुनै ब्लकचेन भन्दा। अनि त्यस पछाडि फास्ट हुनुको साथसाथै यसको एभरेज कस्ट पर ट्रान्ज्याक्सन तपाईँले हेर्नुभयो भने 0.00025 छ। लाइक इथेरियमको तपाईँले ट्रान्ज्याक्सन हेर्नुभयो भने चाहिँ एउटा ट्रान्ज्याक्सन गर्न तपाईँलाई चाहिँ अलमोस्ट $20-30 पनि खाइदिन्छ इथेरियमले। $20-30 खानु एउटा ट्रान्ज्याक्सन गर्न र एउटा एभरेज ट्रान्ज्याक्सन गर्न सोलोनामा चाहिँ यति फरक छ कि सोलोनाले 0.00025मा चाहिँ एउटा ट्रान्ज्याक्सन गरिदिन्छ। सो ड्याप्सहरू, डिसेन्ट्रलाइज एपहरू चाहिँ सोलोनामा चाहिँ मुभ हुनुको कारण के छ भन्दाखेरि चाहिँ फर्स्ट एकदमै धेरै फास्ट छ। तपाईँले हेरिराख्नु भएको छ यो चाहिँ रियल टाइममा चाहिँ ट्रान्ज्याक्सन भइरहेको छ, प्रत्येक सेकेन्डमा कति धेरै भइरहेको छ। बिकज प्रत्येक एक सेकेन्डमा यसले 50,000सम्म गर्न सक्छ। तपाईँले हेरिराख्नु भएको छ आफ्नो अगाडि यहाँ चलिरहेको छ। अनि त्यस्तै गरी फास्ट हुनुको साथसाथै चिप पनि छ, एकदम धेरै सस्तो पनि छ। 0.00025 पर ट्रान्ज्याक्सन चाहिँ यसले लिइरहेको छ। सो एडभान्टेज डिसेन्ट्रलाइज एपहरूलाई चाहिँ के भयो, किनकि फास्ट पनि छ र त्यस पछाडि ट्रान्ज्याक्सन कस्ट पनि एकदमै धेरै थोरै छ।
सो यो तपाईँले मैले तपाईँलाई अब इकोसिस्टम देखाउँछु, यसमा चाहिँ के बनिरहेको छन् भनेर। जोइन द फास्टेस्ट ग्रोइङ इकोसिस्टम। तपाईँले यहाँ हेर्नुभयो भने मोर देन 250 एप्सहरू ड्याप्सहरू चाहिँ अलरेडी चाहिँ सोलनामा बनिसकेका छन् र उनीहरू चाहिँ अप एन्ड रनिङ छन्। सो यस्तो टाइपको प्लेटफर्मलाई चाहिँ, यस्तो टाइपको ब्लक चेन, यस्तो क्रिप्टोहरूलाई चाहिँ के फाइदा हुन्छ भन्दाखेरि चाहिँ जति कोइनहरू, जति प्लेटफर्महरू चाहिँ आफूमा बेस भएर बन्छन् यो त्यति नै ग्रो हुन्छ र जति मान्छेहरू अब यसमा आइरहेको छन् आफ्नो चाहिँ डिसेन्ट्रलाइज एपहरू बनाउन, त्यति फाइदा चाहिँ सोलनालाई भइरहेको छ। अहिले पनि भइरहेको छ, पछि पनि भइरहेको छ, यो नम्बरहरू अझै पनि बढ्नेवाला छ। त्यही भएर फ्युचर चाहिँ सोलनाको अझै पनि धेरै राम्रो छ। सो गाइज अब हेरौँ सोलनाको चाहिँ कम्युनिटी कत्रो छ अनि त्यो पछाडि चाहिँ हामीले, किनकि तपाईँले हेरिराख्नु भएको छ कुनै एउटा मेम कोइन पनि एकदमै धेरै हाइकअप भइरहेको र प्राइस बढ्छ बिकज त्यसको कम्युनिटी चाहिँ स्ट्रङ भइरहेको छ, यानि कि धेरै मान्छेहरू त्यसलाई बाई गरिरहेका छन्, धेरै मान्छेहरूले होल्ड गरिरहेका छन्। त्यही भएर चाहिँ कम्युनिटी स्ट्रङ हुन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ कुनै पनि क्रिप्टो करेन्सीलाई ग्रो हुनको लागि। सो लेट्स सी सोलनाको क्रिप्टो करेन्सीको चाहिँ कम्युनिटी कस्तो छ भनेर। लेट्स सी हाम्रो चाहिँ यहाँ हेर्न सकिन्छ टेलिग्राममा यति नम्बर अफ फलोवर्स छन्, मेम्बरहरू छन्, ट्विटरमा छन्, युट्युबमा छन्, अनि त्यो पछाडि मिडियममा छन्, थुप्रो अरू सोसियल मिडियाहरूमा चाहिँ यसको चाहिँ यत्रो धेरै चाहिँ फलोवरहरू छन्, मेम्बरहरू छन्, डिस्कर्डमा छन्, गिटहबमा छन्। सो यस कम्युनिटी पनि एकदमै धेरै स्ट्रङ भइरहेको छ। थुप्रै मान्छेहरू इन्ट्रेस्टेड छन् सोलनामा अनि त्यस पछाडि चाहिँ इन्भेस्ट गरिरहेका छन् सोलनामा। त्यही भएर चाहिँ जति कम्युनिटी ग्रो भइरहेको छ त्यति नै यिनीहरू चाहिँ ग्रो भइरहेको छ। र इकोसिस्टम मैले अघि पनि देखाइहालेँ अनि त्यसपछि अहिले पनि देखाउँछु म तपाईँलाई तल र। सो एनएफटीमा मैले क्लिक गरेँ भने चाहिँ एनएफटी प्रोजेक्टहरू मैले तपाईँलाई देखाइदिन्छु। 120 प्रोजेक्ट चाहिँ अलरेडी बिल्ड भइसकेका छन् सोलनामा, अप एन्ड रनिङ छन्। र रिसेन्टली तपाईँको मैले देखाएको थिएँ प्राइस, यो जुन हाइकअप भएको थियो, मैले ओभरभ्यूमा देखाउँछु एकचोटि। सो यसरी हाइकअप हुनुको कारण पनि एउटा रिजन के थियो भन्दाखेरि एनएफटी चाहिँ अहिले लाइक नर्मल्ली मार्केटमा नर्मल एनएफटीहरू पनि थुप्रो हाइकअप भइरहेको छ। एनएफटी मिलियन्स एन्ड बिलियन्स अफ डलरमा चाहिँ सेल भइरहेको छ। र मैले एउटा रिसेन्टली भिडियो पनि बनाएको थिएँ एनएफटीको बारेमा, तल डिस्क्रिप्सनमा राखिदिएकै छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ एनएफटी के हो। र एनएफटीको मार्केट आफैमा एकदमै धेरै हाइकअप भइरहेको थियो। त्यतिखेर चाहिँ इथेरियम चाहिँ मेन लिडमा थियो, इथेरियमको नेटवर्क जुन छ त्यो मेन लिडमा थियो एनएफटीको लागि। तर के भइरहेको थियो भन्दाखेरि प्रत्येक एउटा एनएफटी चाहिँ तपाईँले चाहिँ ट्रान्जेक्सन गर्दाखेरि पनि थुप्रो फी तिर्नुपर्ने, ग्यास फीहरू तिर्नुपर्ने भइरहेको थियो, एकदम धेरै चाहिँ लङ टाइम लागिरहेको थियो। त्यस पछाडि सोलनामाको जुन एनएफटीहरू छ त्यो एक त ट्रान्जेक्सन फी एकदमै सस्तो छ, त्यसैमाथि एकदम धेरै फास्ट पनि छ। त्यही भएर थुप्रो एनएफटीहरू चाहिँ सोलनामा चाहिँ नर्मल सानो बायरले पनि किन्न सक्छ सोलनामा आएर, अनि किनकि ट्रान्जेक्सन फी पनि कम छ, फास्ट हुन्छ। त्यही भएर चाहिँ सोलनामा चाहिँ एनएफटीहरू थुप्रो आइरहेको थियो अनि प्राइस पनि एकदमै धेरै माथि गइरहेको थियो। त्यस्तै गरी डिसेन्ट्रलाइज एप्लिकेसनहरू थुप्रो छ यहाँ, अनि त्यस पछाडि एक्सचेन्जहरू बनेको छ सोलनामा। तपाईँले यहाँ आएर हेर्नुभयो भने चाहिँ तपाईँले 32वटा एक्सचेन्ज त अलरेडी सोलनामा छ। सो जति धेरै एपहरू, एक्सचेन्जहरू अनि एनएफटी प्रोजेक्टहरू आउँछ सोलनामा त्यति यसको प्राइस चाहिँ बढी नै राख्छ। र यसको अर्को बेस्ट पार्ट के छ भन्दाखेरि चाहिँ प्रत्येक ट्रान्जेक्सनमा चाहिँ जुन 100% एउटा फी भनौँ, प्रत्येक ट्रान्जेक्सनको चाहिँ 50% फी चाहिँ बन्द गरिरहेका छन् र 50% चाहिँ जुन डेभलपरहरूलाई दिइरहेको छ। सो प्रत्येक ट्रान्जेक्सनमा 50% चाहिँ बन्द हुन्छ सोलना र अर्को बचेको 50% चाहिँ डेभलपरलाई चाहिँ दिइन्छ। सो गाइज यो त सबै बेसिक कुराहरू भइहाल्यो सोलनाको। तर सोलनालाई चाहिँ अरू कुनै कोइनबाट चाहिँ डिफ्रेन्ट बनाउने टेक्नोलोजी चाहिँ प्रुफ अफ हिस्ट्री हो। तपाईँले प्रुफ अफ वर्क त सुन्नुभएको होला जसमा चाहिँ बिटकोइन, इथेरियमले काम गर्छ। त्यस्तै गरी तपाईँले प्रुफ अफ स्टेक सुन्नुभएको होला जस्तै कार्डानो काम गर्छ। तर चाहिँ सोलना चाहिँ हाइब्रिडमा काम गर्छ, जस्तै प्रुफ अफ स्टेक पनि गर्छ यसले, तर एउटा नयाँ टेक्नोलोजी युज गरिरहेको छ प्रुफ अफ हिस्ट्री भनेर। सो प्रुफ अफ हिस्ट्री के हो म तपाईँलाई अब चाहिँ बुझाउन गइरहेको छु। फर्स्ट अफ अल प्रुफ अफ हिस्ट्री बुझ्न भन्दा अगाडि चाहिँ एउटा ब्लक चेनमा चाहिँ एउटा चाहिँ ट्रान्जेक्सन कसरी हुन्छ बुझौँ। सो फर्स्ट अफ अल एउटा ट्रान्जेक्सन रिक्वेस्ट भइसके पछाडि चाहिँ एउटा ब्लकले चाहिँ त्यो ट्रान्जेक्सनलाई चाहिँ रिप्रेजेन्ट गर्छ। अनि त्यस पछाडि यो ब्लक चाहिँ जान्छ जुन जुन कम्प्युटरहरू चाहिँ त्यसलाई भेरिफाई गर्न बसिरहेका छन्, चाहे त्यो संसारको जुन कुनै कुनामा होस्, उनीहरूसँग चाहिँ सबैमा चाहिँ त्यो ब्लक जान्छ र उनीहरूले सबैले त्यो ब्लकलाई भेरिफाई गरिदिन्छन्। अनि त्यसपछिबाट चाहिँ त्यसको सट्टामा चाहिँ यिनीहरूले चाहिँ रिवार्ड पनि पाउँछन्, अलिकति क्रिप्टोहरू जस्तै कि स्टेकिङको अलिकति पर्सेन्टेज पाए या फेरि चाहिँ माइनिङ गरेर अलिकति पाए। र त्यस पछाडि त्यो ब्लक गएर चाहिँ फेरि जोडिन्छ जुन अरू ब्लकहरू छ। र त्यस्तै गरी चाहिँ ब्लकचेन टेक्नोलोजी बनेको छ र एकदम धेरै सेक्योर र फास्ट छ आफूमा। बट अब अलिकति प्रब्लम म तपाईँलाई यसको के देखाउँछु भन्दाखेरि चाहिँ एउटा ट्रान्जेक्सन भइसक्यो मानौँ, र त्यस पछाडि यो ब्लकलाई चाहिँ सबै ठाउँमा चाहिँ अब पुग्नुपर्ने छ। अब सपोज गरौँ कि यो फर्स्ट कम्प्युटर हाम्रो नेपालमा छ र एउटा अर्को कम्प्युटर चाहिँ हाम्रो चाहिँ अमेरिकामा छ, र यो जुन ट्रान्जेक्सन ब्लक छ त्यो चाहिँ नेपालमै भएको हो। अब नेपालमा भइसके पछाडि चाहिँ बिकज यो नेपालमै भइरहेको छ ट्रान्जेक्सन र यो कम्प्युटर पनि नेपालमै छ, उसले चाहिँ सबैभन्दा सुरुमा पाउँछ त्यो ब्लक र उसले चाहिँ भेरिफाई गरिदिइहाल्छ। ल मानौँ कि यो कम्प्युटरले चाहिँ 10 बजी चाहिँ ट्याक्ट्याक्क 10 बजी चाहिँ यो ब्लक पायो र उसले चाहिँ भेरिफाई गरिदियो कि 10 बजी चाहिँ यो ट्रान्जेक्सन भएको है छ भनेर।
अब तर हाम्रो ब्लकचेनमा थाहा छ कि एउटा कम्प्युटरले मात्रै भेरिफाई गरेर हुँदैन, नोडमा जति पनि कम्प्युटर छन् सबै मैले चाहिँ भेरिफाई गर्नुपर्छ। सो अब यो ब्लक चाहिँ यहाँ पुग्दाखेरि चाहिँ अब यो अमेरिका पुग्दाखेरि, किनकि डिस्टेन्स धेरै लामो छ, यो नेपालको ट्रान्ज्याक्सन हो, अमेरिका पुग्दाखेरि चाहिँ मानौँ कि 10:01 चाहिँ यो अमेरिका पुग्यो। अब यहाँ चाहिँ डिले हुने अनि त्यो पछाडि टाइम फ्रेमहरू चाहिँ सबै सेकेन्डमा मिली सेकेन्डमै हुन्छन्, तर कम्बाइन गर्दाखेरि यो धेरै हुन्छ। सुरुमा चाहिँ अब थोरै लाग्न सक्छ कि 1 सेकेन्ड डिले भएर के भयो, मिली सेकेन्ड भएर के भयो भनेर, बट त्यो कम्बाइन गर्दाखेरि यस्तो टेक्नोलोजीमा चाहिँ त्यो धेरै ठुलो इम्पोर्टेन्ट रोल खेलिरहेको हुन्छ। सो त्यसलाई चाहिँ इग्नोर गर्न मिल्दैन। सो अब सपोज गर्नुहोस् कि यो कम्प्युटरले चाहिँ 10 बजे पायो, 10 बजे भेरिफाई गरिदियो ब्लक। अब यो यहाँ आउँदाखेरि चाहिँ यसले चाहिँ 10:01 चाहिँ भेरिफाई गरिदियो, र यो कम्प्युटरले मानौँ कि 10:05 चाहिँ भेरिफाई गरिदियो। तर अब यो सिंगल एउटा ब्लक चाहिँ भेरिफाई हुनको लागि त सबै कम्प्युटरहरूको त डेटा त म्याच गर्नु पर्यो, सबै कम्प्युटरहरूले चाहिँ एउटै टाइममा भेरिफाई गरेको हुनु पर्यो। अब त्यस्तो छैन, यसले भन्छ 10:01 भेरिफाई गरेको, यसले भन्छ 10 बजे भेरिफाई गरेको, यसले भन्छ 10:0.05 भेरिफाई गरेको। अब यो भेरिफाई भएन। अब चाहिँ के भयो भन्दाखेरि यो कम्प्युटरले फेरि यो कम्प्युटरसँग कन्ट्याक्ट गरेर, यो कम्प्युटरले यो कम्प्युटरसँग कन्ट्याक्ट गरेर, यानि कि नोडमा भएको सबै कम्प्युटरहरूले चाहिँ एकअर्कासँग चाहिँ कन्ट्याक्ट गरेर कम्युनिकेट गरेर अनि त्यस पछाडि यो प्रोग्रामलाई सल्भ गरेर एउटा टाइम बनाइसके, यो टाइममा चाहिँ भेरिफाई गरौँ भनेर मिलेर उनीहरूले चाहिँ भेरिफाई गरिदिए, अनि बल्ल ट्रान्ज्याक्सन चाहिँ भयो। र तबसम्म चाहिँ यो ब्लक चाहिँ यहीँ बसिरहेको छ, यो ब्लक अझै पास भएको छैन, र यो सबै गर्ने बेलामा चाहिँ अलिकति टाइम वेस्ट चाहिँ भइरहेको छ। त्यही भएर चाहिँ प्रुफ अफ स्टेकमा पनि त्यति फास्ट भइरहेको छैन अरू कुनै कोइनहरू सोलोना जस्तो। अब सोलोनाले चाहिँ एउटा नयाँ टेक्नोलोजी चाहिँ इन्ट्रोड्युस गर्यो। अब चाहिँ के भयो भन्दाखेरि अब एउटा ट्रान्ज्याक्सन त रिक्वेस्टेड भयो, सेम अहिलेको प्रोसेस ब्लक चेनले रिप्रेजेन्ट गर्यो र ब्लक फेरि गएर अब चाहिँ सबैमा चाहिँ भेरिफाई हुनेवाला छ। तर चाहिँ अब एउटा सोलोनाले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ अब यो ट्रान्ज्याक्सन गर्ने बेलामा यो ब्लक सँगसँगै एउटा चाहिँ यसले चाहिँ टाइम फ्रेम पनि एट्याच गरिदिएको छ कि यो ब्लक चाहिँ 10 बजे नै बनेको हो भनेर एउटा टाइम फ्रेम पनि एट्याच गरिदिएको छ। र त्यस पछाडि अब चाहिँ यो ब्लक चाहिँ सबैमा गयो, तर अलरेडी टाइम सेट त पहिले भइसकेको छ, 10 बजे 10 बजे 10 बजे 10 बजे सबैले चाहिँ 10 बजेकै ब्लक पाए र उनीहरूले भने कि ओके यो चाहिँ भेरिफाई गरिमै भनेर चाहिँ उनीहरूले भेरिफाई गरिदियो, र यो एकदम सर्ट टाइममा चाहिँ यसरी चाहिँ पास भइसक्यो। र गाइज मैले एकदमै धेरै सिम्पल वेमा चाहिँ यसलाई एक्सप्लेन गर्न खोजिरहेको छु, यति धेरै सिम्पल छैन, एकदमै धेरै कम्प्लेक्स छ यो टर्म लाइक यो प्रुफ अफ हिस्ट्री भन्ने। सो एकदमै धेरै कम्प्लेक्स र एडभान्स टाइपको टेक्नोलोजी हो, र यसलाई यति सिम्पल वेमा भन्दाखेरि चाहिँ अलिकति मिस्टेकहरू पनि हुनसक्छ। त्यही भएर म तल डिस्क्रिप्सनमा चाहिँ एउटा यसको अफिसियल भिडियोको पनि लिङ्क हालिदिन्छु, तपाईँले त्यसलाई नि हेर्न सक्नुहुन्छ। बट अब हामीले अलिकति लाइक नर्मल वेमा बुझ्नु पर्दाखेरि के भइरहेको छ भन्दाखेरि यो ब्लक भयो भने सबै ब्लकमा यिनीहरूसँग चाहिँ अब आफ्नो आफ्नो टाइम छ। अब यसरी अब यस्तो यस्तो भइसकेपछि के भयो भन्दाखेरि चाहिँ अब चाहिँ त्यो ब्लकलाई चाहिँ सबैसँग चाहिँ भेरिफाई त हुन्छ, त्यो हुनै पर्यो, बिकज ब्लक चेनको मेन फङ्सन नै त्यही हो कि सबै नोडहरूमा चाहिँ जानु पर्यो अनि त्यो भेरिफाई हुनु पर्यो। तर अब चाहिँ यिनीहरूसँग अलरेडी एउटा ब्लकमा चाहिँ आफ्नो टाइम भइसकेपछि के भयो भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ एकअर्कासँग कम्युनिकेट गरेर अनि त्यो टाइमलाई भेरिफाई गर्न परेन, बिकज अलरेडी टाइम सेट छ। स्वयं सबै नोडमा चाहिँ त्यो टाइम ब्लक गयो, सबैले स्टोर गरे, सबैले भेरिफाई पनि गरिदियो, र चाँडै यो ब्लक चाहिँ यसबाट कम्प्लिट पनि अगाडि पनि गइसक्यो। सो पहिला चाहिँ यसरी लाइक कुरेर बस्नु पर्थ्यो कम्प्युटरहरूले चाहिँ कम्युनिकेट गरेर एउटा टाइम फिक्स गर्नको लागि भने। अब चाहिँ बिकज अलरेडी टाइम छ यससँग, अनि त्यही भएर चाहिँ टाइम फ्रेम अलरेडी युज भइरहेको छ, अनि त्यस पछाडि चाहिँ उनीहरू चाहिँ एकदमै छिटो ट्रान्ज्याक्सन भइरहेको छ। र यो ट्रान्ज्याक्सन छिटो हुनुको कारण चाहिँ यही प्रुफ अफ हिस्ट्री नै हो। प्रुफ अफ स्टेक र प्रुफ अफ हिस्ट्री दुइटैको चाहिँ एउटा हाइब्रिड कम्बिनेसनमा चाहिँ काम गर्छ सोलोनाले, त्यही भएर यसको ब्लक चाहिँ यस्तो फास्ट भइरहेको छ। सो गाइज अब तपाईँले बुझिहाल्नु भयो सोलोना चाहिँ किन डिफ्रेन्ट छ अरू कुनै क्रिप्टो करेन्सी भन्दा जुन अलरेडी मार्केटमा छन्। यसको जुन टेक्नोलोजी छ, जुन प्रुफ अफ हिस्ट्री, त्यो चाहिँ अरूभन्दा निकै एडभान्स छ, जसले गर्दाखेरि यसलाई चाहिँ एउटा अप्पर ह्यान्ड दिन्छ मार्केटमा। बुलिस मार्केट बियरिस मार्केटमा पनि यसले चाहिँ राम्रो पर्फर्म गरिरहेको हुन्छ। अनि त्यसपछि सो राम्रो कोइन छ, फन्डामेन्टली स्ट्रङ कोइन छ, टेक्नोलोजी एकदम धेरै राम्रो छ। अलरेडी कति प्रोजेक्टहरू त्यसमा आइरहेको छन् र अझै आउनेवाला पनि छन्। सो सोलोना चाहिँ निकै अझै माथि जान पनि सक्छ। नट अ फाइनेन्सियल एडभाइस, तपाईँले अफकोर्स रिसर्च गर्नु होला, अनि त्यस पछाडि चाहिँ मेरो प्रिभियस भिडियोहरू पनि हेर्नु होला, किनकि मैले त्यसमा पनि बिटकोइनको चाहिँ जुन चार्ट छ त्यसलाई एनालाइज गरेर, पुरानो चार्टहरू एनालाइज गरेर चाहिँ प्रिडिक्सनहरू दिएको छु। मेबी मार्केट क्रास हुँदाखेरि चाहिँ यसलाई चाहिँ बाई गर्दा राम्रो होला, किनकि मार्केट एकचोटि क्रास भइसकेपछि पनि यसलाई तपाईँले बाई गर्नुभयो भने यसले चाँडै रिकभर गर्न सक्छ। सो अहिले त एकदम धेरै हाइपमा गइसकेको छ, बट मार्केट करेक्सन भयो, अलिकति डाउन भयो भने चाहिँ अभियसली तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। मैले पनि कुरेर बसिरहेको छु, एकचोटि मार्केट क्रास हुने बित्तिकै मैले आफ्नो जुन यो सिरिजको फर्स्ट सोलोना कोइन छ त्यसमा चाहिँ अभियसली इन्भेस्ट गर्नेवाला छु।
सो गाइज यो भिडियोमा यति नै। तपाईँलाई यही इन्फर्मेसन दिनलाई मैले यो सिरिज लिएर आएको थिएँ। यस्तै टाइपको अरू भिडियोहरू पनि आउँछ थुप्रो राम्रो राम्रो कोइनहरूमा। सो तपाईँलाई भिडियो राम्रो लाग्यो भने चाहिँ तपाईँले लाइक गर्नु होला भिडियोलाई, अनि त्यो पछाडि सेयर गर्नु साथीहरूमा जसले चाहिँ क्रिप्टोको बारेमा बुझ्न चाहनुहुन्छ, जसले चाहिँ सोलोनाको बारेमा बुझ्न चाहनुहुन्छ, उहाँसँग सेयर गर्नुहोस्। अनि त्यसपछिबाट चाहिँ हामी नेक्स्ट भिडियोमा फेरि भेटौँला। जय नेपाल।